कार्यालयको परिचय कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका कार्य र गुणहरू, कार्यालय साधन, परिचय र प्रकार हेर्ने हो। त्यसै गरी कार्यालयमा सञ्चारको के महत्त्व छ, किसिम र साधनहरू हामीले हेर्ने हो आजको टपिकमा। कार्यालय भनेको के हो त? सामान्य अर्थमा का का सामान्य अर्थमा सामान्य अर्थमा यदि कार्यालय भन्ने हो भने काम गर्ने ठाउँ, बित्तिकै काम गर्ने ठाउँ भनेर बुझिन्छ। अब जस्तै नेपाली शब्दकोशमा के छ, कार्यालयलाई टुक्राएर हेरेको छ। कार्यालय कार्यालय कार प्लस आर मिलेर बनेको हुन्छ, जसमा कारको अर्थ काम गर्ने र आलयको अर्थ भवन भन्ने नेपाली शब्दकोशले परिभाषित गरेको छ। कार्यालयमा ग्राहक र कर्मचारी, उत्पादक र उपभोक्ता, सेवाग्राही र सेवा प्रदायक तथा सरकारी अर्थमा भन्नुपर्दा सरकार र जनता भेट हुने स्थान भनेकै कार्यालय हो। यसलाई हामीले अर्को तलले भन्यो भने साङ्गठनिक उद्देश्य तथा लक्ष्य हासिल गर्नका लागि व्यवस्थापकीय र प्रशासनिक कार्यहरू सम्पादन गर्ने तोकिएको क्षेत्र वा स्थान नै कार्यालय हो, जहाँ आवश्यक मानवीय तथा भौतिक स्रोत साधनहरूको व्यवस्था गर्नुका साथै सम्पादित कार्यहरूको अभिलेख राखिन्छ। कार्यालयलाई हामीले कुनै पनि सङ्गठनको मुटु भन्छौँ। हार्ट अफिस इज द हार्ट अफ अर्गनाइजेसन भनिन्छ। त्यसै संक्षेपमा बुझ्नु पर्दा कार्यालय सङ्गठनको कार्यालयको पोस्ट कर्म हो। अर्थात् भन्ने हो भने प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ, कोअर्डिनेसन, रिपोर्टिङ र बजेटिङ सम्बन्धी काम गर्ने स्थान पनि हो। अर्को हेर्ने हो भने हामीले यसरी पनि भन्न सक्छौँ, कार्यालय विभिन्न तरिकाले निर्वाह गरेका हुन्छन्। जस्तै कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन सहित स्थापित सङ्गठन कार्यालय हो। अब जर्ज आर टेरीका अनुसार कार्यालय भन्ने त्यस्तो स्थानलाई बुझाउँछ जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। अक्सफोर्ड डिक्सनरीले कार्यालय कसरी परिभाषित गरेको छ भने अ रुम, डिपार्टमेन्ट वा बिल्डिङ युज टु प्रोभाइड अ पार्टिकुलर सर्भिस भनी परिभाषित गरेको छ भने कार्यालय सार्वजनिक अख्तियारीको उपयोग गर्ने ठाउँ हो। हामीले कार्यालयको संक्षिप्त परिचय हेरेको। अब कार्यालयका कार्यहरू के हुन् त? कार्यालयका कार्यहरू हेर्ने हो भने यसलाई हामीले मुख्यतः दुई प्रकारमा हामीले हेर्ने गर्छौँ, प्राथमिक कार्यहरू र द्वितीय कार्यहरू। प्राथमिक कार्यहरूमा के हुन्छ भने प्राथमिक कार्यहरू कार्यालयका सञ्चालन तह अपरेसनल लेभलद्वारा सम्पादित गरिन्छ भने यसमा के कार्यहरू पर्छन् भने सूचनाको सङ्कलन गर्ने, सूचनाको अभिलेख गर्ने, सूचना प्रशोधन गर्ने, सूचनाको सञ्चार गर्ने, माग अनुसार सूचनाको आपूर्ति गर्ने कार्यहरू प्राथमिक कार्यहरूभित्र पर्दछन्। अब कार्यालयको द्वितीय कार्य हेर्ने हो भने द्वितीय कार्यलाई हामी व्यवस्थापकीय अथवा प्रशासकीय कार्य पनि भन्छौँ। यसमा यो कार्यालयको मिडल तथा टप लेभलबाट सम्पादित गरिन्छ। यस अन्तर्गत कस्ता कार्यहरू पर्छन् भन्दाखेरि नीति योजना तथा कार्यक्रम तर्जुमा र सोको कार्यान्वयन सम्बन्धी कार्य, मापन संसाधन व्यवस्थापन सम्बन्धी कार्य, कार्यालयले आवश्यक पर्ने साधन स्रोत, उपकरण, मेसिन, फर्निचर आदिको व्यवस्थापन सम्बन्धी कार्यहरू, सङ्गठनका सम्पत्तिको सुरक्षाका कार्यहरू, अभिलेख व्यवस्थापनका कार्यहरू, बजेट तथा लेखा सम्बन्धी कार्यहरू, न्याय सम्बन्धी कार्यहरू, सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यहरू, आयोजना व्यवस्थापन सम्बन्धी कार्यहरू, अनुगमन, मूल्याङ्कन, नियन्त्रण तथा निर्देशन सम्बन्धी कार्य, सूचना तथा प्रविधिसँग सम्बन्धित कार्य, सहकार, समन्वय एवं उत्प्रेरण सम्बन्धी कार्य आदि कार्यहरू कार्यालयका द्वितीय कार्यहरू हुन्। अब कार्यालयको महत्त्व के छ त? अब कार्यालयको महत्त्व भन्ने हो भने जस्तै सङ्गठनको उद्देश्य हुन्छ, त्यसको लक्ष्य हासिल गर्ने पर्ने कुरा आयो, मानवीय स्रोत तथा वित्तीय स्रोतको एकीकृत व्यवस्थापन गर्नको लागि हुन्छ, अधिकार प्रत्योजन र श्रम विभाजन गर्नको लागि हुन्छ, लागतलाई न्यूनीकरण गर्नको लागि हुन्छ, सङ्गठनको उत्तरवाहन गर्नको लागि हुन्छ, साङ्गठनिक दिगोपना तथा सुशासन कायम गर्ने यी सबै महत्त्वहरू हुन् भने हामीले त्यही महत्त्वलाई सूचना केन्द्रको रूपमा पनि यसको महत्त्व छ। सूचना केन्द्रको रूपमा पनि कार्यालयको महत्त्व छ। जस्तै कार्यालय सङ्गठनको तथ्याङ्क ब्याङ्कको रूपमा रहेको हुन्छ। कारद्वारा प्रदत्त सूचनाको आधारमा योजना तथा नीतिहरूको निर्माण गरिन्छ।
सञ्चार माध्यमको रूपमा एज अ च्यानल अफ कम्युनिकेसन्स कार्यालयको माध्यमबाट सङ्गठनमा तल्लो तह बटम लेभलबाट माथिल्लो तह टप लेभलसम्म सूचना तथा माथिल्लो तहबाट तल्लो तहसम्म आदेशको प्रवाह हुन्छ। समन्वय केन्द्रको रूपमा एज अ कन्ट्रोलिङ समन्वय केन्द्रको रूपमा पनि एज अ कोअर्डिनेटिङ सेन्टरको रूपमा पनि कार्यालयको निकै नै महत्त्व छ। जस्तै कार्यालयले सङ्गठनका विभिन्न विभागलाई जोड्ने काम गर्दछ। कार्यालय बिना सङ्गठनभित्र समन्वयको प्रक्रिया सञ्चालन गर्न सकिँदैन भन्ने मान्यता छ। त्यसैले यसले कार्यालयले सङ्गठनका विभिन्न विभागले जोड्ने काम गर्छ। त्यसैले यसको समन्वय केन्द्रको रूपमा एज अ कोअर्डिनेटिङ सेन्टरको रूपमा पनि यसको महत्त्व छ। व्यवस्थापकीय नियन्त्रणको रूपमा पनि यसको निकै नै महत्त्व छ। नियन्त्रण व्यवस्थापनको प्रमुख कार्यकारीमध्येको एक हो। प्रभावकारी नियन्त्रणका प्रक्रियाको लागि आवश्यक तथ्याङ्क सङ्कलन गर्ने, कागजात तयार गर्ने र प्रस्तुत कार्यालयद्वारा गरिन्छ। त्यसैले यसको व्यवस्थापकीय नियन्त्रणको रूपमा पनि कार्यालयको महत्त्व छ। सेवा केन्द्रको रूपमा पनि यसको निकै नै महत्त्व छ। अब सेवाग्राहीहरू आउँछन्, यसले सेवा प्रवाह गरेका हुन्छ। सोही भएर सेवा केन्द्रको रूपमा पनि हामीले कार्यालयको महत्त्वलाई हेर्ने गर्छौँ। र मध्यस्थकर्ताको रूपमा कतिपय ठाउँमा कार्यालय भनेको मध्यस्थकर्ताको काम भइराखेको हुन्छ। सेवा प्रदायक र सेवा प्राप्तकर्ता बिच सम्बन्ध स्थापित गरेकै हुन्छ। त्यसैले यसलाई हामीले सेवा प्रवाहसँग सम्बन्धित विभिन्न सरोकारहरूसँग पनि यसलाई हामीले हेर्ने गर्छौँ। यी सबै कार्यालयको महत्त्वहरू। अब कार्यालयको प्रकार हेर्ने हो भने हामीले यकिनका साथमा भन्न सक्दैनौँ कि कार्यालय यति नै प्रकारको हुन्छ, किनकि कार्यालय थुप्रै प्रकारको हुन्छ। तर हामीले कार्यालयलाई यसको प्रकृति, यसको स्वरूप, यसको अरू आधारमा हामीले कार्यालयको वर्गीकरण गर्ने गर्छौँ। अब जस्तै हामी स्वामित्वको आधारमा हेर्ने हो भने सरकारी कार्यालय, व्यावसायिक कार्यालय, सेवा सम्बन्धी कार्यालय, शासकीय संरचनामा हेर्नु भने केन्द्रीय, प्रादेशिक र स्थानीय सरकार छँदैछन्। सङ्गठन संरचनाको आधारमा अग्र, मध्य र पृष्ठ कार्यालयहरू, उपस्थितिको आधारमा प्रत्यक्ष र अप्रत्यक्ष कार्यालयहरू भए। सङ्गठनका आधारमा राष्ट्रिय, अन्तर्राष्ट्रिय, क्षेत्रीय कार्यालयहरू पर्दछन्। आकारका आधारमा ठुला, मझौला, साना, अति साना कार्यालयहरू छन्। स्थायित्वका आधारमा स्थायी र अस्थायी कार्यालयहरू छन्। इत्यादि कार्यालयहरू इत्यादि कार्यालयहरू सबै कार्यालयका प्रकार अन्तर्गत पर्दछन्। अब कार्यालय व्यवस्थापन के हो त? हामीले पढेको कार्यालय के हो, कार्यालयको महत्त्व के छ र कार्यालय कति प्रकारको छ। अब कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट। कार्यालय व्यवस्थापन निर्धारित उद्देश्य हासिल गर्नका लागि उपलब्ध मानवीय तथा भौतिक स्रोत साधनहरूको अधिकतम उपयोग गर्दै कार्यालयको नियमित तथा आकस्मिक कार्यहरू सम्पादन गर्ने प्रक्रिया नै कार्यालय व्यवस्थापन हो। यसमा के हुन्छ, यही कार्यालय व्यवस्थापन हो। अब कार्यालय व्यवस्थापनलाई हेर्ने हो भने कार्यालय व्यवस्थापनलाई हेर्ने हो भने यो सङ्गठन मेन मेथड, मनी र मटेरियलको परिचालन तथा नियन्त्रण गरेका हुन्छन्। अब जस्तै सङ्गठनको उद्देश्य हासिल गर्नका लागि मितव्ययी, प्रभावकारी, कुशल तरिकाले कार्यालय सञ्चालनका लागि योजना बनाउने, त्यसको कार्यान्वयन गर्ने, मूल्याङ्कन तथा समय समयमा सुधार गर्ने, सङ्गठन निर्माण गर्ने, नियन्त्रण, समन्वय लगायतका कार्य प्रक्रियाहरूको समष्टि नै कार्यालय के हो, कार्यालय व्यवस्थापन हो। यस कार्यालय व्यवस्थापनका सङ्गठनमा चारवटा मेन मेथड, मनी र मटेरियलको परिचालन तथा नियन्त्रण गरिन्छ। यो नेतृत्व भूमिकासँग सम्बन्धित व्यवस्थापकीय कार्य पनि हो। तोकिएको समयमा सङ्गठनिक लक्ष्य प्राप्त गर्नका लागि कार्यालयका कर्मचारीहरूलाई मार्गदर्शन, निर्देशन, समन्वय तथा नियन्त्रण गर्ने कला हो कार्यालय व्यवस्थापन। कार्यालयका कार्यहरूलाई छिटो, छरितो, सरल, मितव्ययी, प्रभावकारी एवं पारदर्शी बनाउनका लागि यो अवधारणाको विकास भएको। उचित कार्यालय व्यवस्थापनले कुनै पनि सङ्गठनको उत्पादकता, प्रोडक्टिभिटी बढाउनुका साथै यसले कार्यालयका कामहरूलाई नियमित र व्यवस्थित गराई कार्यालय सञ्चालनलाई सन्तुलित बनाउँदछ। कार्यालय व्यवस्थापन सङ्गठनमा गर्ने व्यवस्थापकीय क्रियाकलापकै एउटा पक्ष हो। त्यसैले यसका कार्यहरू पनि व्यवस्थापनका सामान्य सिद्धान्तमा नै आधारित हुन्छन्। सार्वजनिक तथा निजी दुवै तिरका सङ्गठनहरूमा यिनै सिद्धान्तहरूलाई अवलम्बन गरिएको हुन्छ। नेपालको सार्वजनिक कार्यालयहरूमा दर्ता चयनदेखि नीति निर्माणसम्मका कार्यहरू गरिन्छ। यो हामीले कार्यालय व्यवस्थापनको सामान्य परिचय हेरेको। अब कार्यालय व्यवस्थापनका तत्त्वहरू भन्ने हो भने कर्मचारी, कार्यालय व्यवस्थापनका तत्त्व सङ्गठनका आधार स्तम्भ हुन् भने आधार स्तम्भ मजबुत भए मात्र सङ्गठन मजबुत हुन्छ। अब कर्मचारी भ्रष्ट छ,
मजबुत छैन त सङ्गठन कसरी मजबुत हुन्छ? कर्मचारी कर्मचारीको प्राप्ति, विकास, उपयोग तथा सम्भार सम्बन्ध समग्र क्रियाकलापहरू हामीले कर्मचारीभित्र पर्दछन्। लक्ष्य हुन्छ, कार्यालयको लक्ष्य हुन्छ निर्धारित गर्नुपर्ने। उपकरणको कुरा आयो, उपकरण कार्यालयको तत्त्व हो। वातावरण हुनुपर्छ, कार्य वातावरण हुनुपर्छ, सामाजिक सांस्कृतिक अवस्था अनुसारको कर्मचारीको कार्यालय र सेवाग्राही तथा उपभोक्ताहरूको सम्बन्ध तथा सामान्य सम्बन्ध कार्यहरू हामीले वातावरणभित्र राख्न सक्छौँ। लक्ष्य हुन्छ, कार्यालयको लक्ष्य हुन्छ। अन्य तत्त्वमा हामीले यहाँ एउटा अन्य तत्त्व पनि भन्न सक्छौँ। नीति, कानुन, कार्यविधि, भौतिक र वित्तीय आदि हामीले भन्न सक्छौँ। कार्यालयका व्यवस्थापनका तत्त्वहरूमा कर्मचारी, उपकरण, वातावरण, त्यसपछि लक्ष्य भयो, अनि कार्यालय विन्यासको कुरा हुन्छ, अनि त्यसपछि अन्य तत्त्वहरू पनि हुन्छन्। यी कार्यालय व्यवस्थापनका तत्त्वहरू। अब कार्यालय व्यवस्थापनको महत्त्व के छ? कार्यालय व्यवस्थापनको महत्त्व हेर्नु भने तोकिएको समयमा निर्धारित लक्ष्य प्राप्त गर्न मद्दत गर्ने यो लक्ष्य हो। उसको महत्त्व छ, इम्पोर्टेन्स अफ अफिस म्यानेजमेन्ट यही हो। उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गर्ने, सेवाको लागत, कास्ट तथा समन्वय घटाउने, कार्यालयका कार्य सम्पादनमा कुनै व्यवधान सिर्जना हुन नदिने, कार्यालयगत दक्षता हासिल गर्ने, सङ्गठनको अस्तित्व कायम राख्ने, सङ्गठनको आन्तरिक तथा बाह्य वातावरणबीच तादात्म्यता मिलाउने, यी सबै कार्यालय व्यवस्थापनका महत्त्वहरू हुन्। त्यसै गरी परिवर्तनशीलतालाई प्रवर्धन गर्ने, नेतृत्व क्षमताको विकास गर्ने। कार्यालय व्यवस्थापनले के गर्छ? नेतृत्व क्षमताको विकास गर्दछ। कार्यालय व्यवस्थापनले के गर्छ भन्दाखेरि निर्णय प्रक्रियालाई सरल, सहज र भरपर्दो बनाउँछ। त्यसैले यसको महत्त्व छ। कार्य सम्पादनले समन्वयात्मक रूपमा अगाडि बढाउनको लागि पनि कार्यालय व्यवस्थापनको निकै नै महत्त्व छ। सङ्गठनको ख्याति, गुडविल वृद्धि गर्ने कार्यालय व्यवस्थापन एकदम जरुरी छ। अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनको लागि पनि कार्यालय व्यवस्थापनको निकै नै महत्त्व रहेको छ। अब नेपालमा कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू के हो त? नेपालको कार्यालयमा देखिएका समस्याहरू, कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू के हुन् त? अब नेपालको संविधान जारी भए पश्चात गठित स्थानीय तहहरूमध्ये अधिकांशको प्रशासकीय भवन नै निर्माण हुन सकेको छैन। यो पनि कार्यालय व्यवस्थापनको समस्या हो। कार्यालय व्यवस्थापन सम्बन्धी एकीकृत कानुनको अभाव रहनु, सार्वजनिक कार्यालयहरूको लेआउट र डिजाइन कस्तो हुने भन्ने सन्दर्भ पर्याप्त अध्ययन पुग्न नसक्नु, कार्यालयमा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी प्रयोग हुन नसक्नु, यो पनि समस्या हो। विद्युतीय शासनको अवधारणा अझै पनि सम्पूर्ण कार्यालयमा लागू नहुनु, यो पनि समस्या हो। अभिलेख व्यवस्थापनमा परम्परागत शैली नै कायम रहनु, यो पनि समस्या हो। कार्यालय व्यवस्थापनलाई कार्यालय प्रमुखको कार्य सम्पादनसँग नजोड्नु, कार्यालय व्यवस्थापनमा परिवर्तनशीलतालाई प्रोत्साहन नदिनु, निर्णय प्रक्रिया कम्प्लेक्स र टाइम कन्ज्युमिङ रहनु, प्रत्येक कार्यालयहरूको अस्पष्ट वार्षिक लक्ष्य किता नगरिनु, निजी क्षेत्रका राम्रा सिपहरूलाई सार्वजनिक कार्यालयहरूमा आत्मसात नगरिदिनु, कार्यस्थलमा आदर्श अप्टिमम कार्य वातावरणको सिर्जना हुन नसक्नु, कर्मचारीहरूको मनोबल तथा उत्प्रेरणा वृद्धि गर्न पर्याप्त ध्यान नदिनु आदि सबै कार्यालय व्यवस्थापनका देखिएका समस्याहरू हुन् भने यी समस्याहरूलाई समाधान गर्नका लागि अब त्यसैलाई उल्टाइदिने, अब लेख्ने यहाँ कार्यालय व्यवस्थापन सम्बन्धी नीति तथा कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, उच्च राजनीति तथा प्रशासनिक प्रतिबद्धताको कायम गर्ने, तहगत सरकार निकाय छन्, शाखागत समन्वय छ, सहकार्य गर्ने, सूचकमा आधारित अनुगमन मूल्याङ्कनको प्राथमिकता दिने, त्यसै गरी अटोमेसन व्यवस्थापन सूचना प्रणालीको प्रयोग मार्फत सूचना तथा सञ्चार प्रविधिको प्रभावकारी प्रयोग गर्ने, दण्ड र पुरस्कार प्रणालीको अवलम्बन गर्ने, सरोकारवाला शिक्षा र सचेतनाको विकास गर्ने आदि सबै समस्या समाधानका उपायहरू हामीले लेख्न सक्छौँ मजाले। अब कार्यालय व्यवस्थापनमा देखिएका नवीन प्रवृत्तिहरू के हेर्नु भने न्यू ट्रेन्ड के छ भने स्वचालित कार्य प्रक्रिया रोबाट लगायत विभिन्न विद्युतीय उपकरणहरूको प्रयोग मार्फत सेवा प्रवाह र निर्णय निर्माण, कम्प्युटर एलाइडेड फैसिलिटीज म्यानेजमेन्ट CAFM सफ्टवेयरको प्रयोग, स्पेस एलोकेसन र टुल्सको अधिकतम उपयोगका लागि, एक्टिभिटी बेस वर्किङ ABW कर्मचारी मार्फत खास प्रकृतिका कार्य सम्पादन तथा अध्ययन अनुसन्धान गर्न गराउने, स्मार्ट अफिसको अवधारणा आदि छन्। कार्यालय व्यवस्थापन प्रभावकारी भए मात्र सेवा प्रभाव सहज, सुलभ र सरल हुन सक्नुका साथै सार्वजनिक निकायहरू नागरिक मैत्री बन्न सक्छन्। यी सबै के हुन्? कार्यालय व्यवस्थापनमा रहेका नवीन प्रवृत्तिहरू छन्। अब सहायक कर्मचारी भनेको के हो? हामीले सहायक कर्मचारीको परिचय हेर्छौँ। अब
सहायक कर्मचारी भन्दा पहिला कर्मचारी भनेको के हो त? कार्यालयमा काम गर्ने व्यक्ति कर्मचारी, कार्यालयमा काम गर्ने व्यक्ति कर्मचारी, कार्यालयमा काम गर्ने व्यक्ति कर्मचारी, कार्यालयमा काम गर्ने माथिल्लो तहदेखि तल्लो तहसम्मका सबै व्यक्ति कर्मचारी अथवा जनशक्ति नै हुन्। जस्तै निजामती कर्मचारी छन्, शिक्षक कर्मचारी छन्, सैनिक कर्मचारी छन्, इटिसी भन्न सक्छौँ हामी। अब सहायक कर्मचारी के हो त? कार्यालयको कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा जिम्मेवारपूर्ण ढङ्गले सहयोग गर्ने सबै कर्मचारी सहायक कर्मचारी हुन्, जसले मुख्यतया फ्रन्टलाइनमा रहेर सेवा प्रवाह गर्दछन्। कार्यालय प्रमुख तथा प्रमुखहरूलाई कार्यालयसँग सम्बन्धित विभिन्न कार्यमा ढङ्गबाट जिम्मेवारीपूर्ण ढङ्गबाट आवश्यक सहयोग गर्ने कर्मचारीलाई सहायक कर्मचारी भनिन्छ। अब नेपालमा सहायक कर्मचारी भन्ने हो भने खरिदार सुब्बाहरू सबै सहायक कर्मचारी अन्तर्गत पर्दछन्। सहायक कर्मचारी भनेको नेपालमा हेर्ने हो भने चौथो र पाँचौँ तहका सबै कर्मचारीहरूलाई हामीले सहायक कर्मचारी भन्न सक्छौँ। त्यही नै हो, सबै सबै कर्मचारी सहायक कर्मचारी। अब सहायक कर्मचारीका विशेषता हेर्नु भने निर्णय गर्ने अधिकार नभएको तर निर्णयमा सहयोगी, निर्णय गर्ने अधिकार हुँदैन तर सहयोगी हुन्छन्। अन्तिम उत्तर नभएको, अन्तिम उत्तर पनि उनीहरूले दिन पाउँदैनन्। कार्यालय कार्य सम्पादनको मियोको रूपमा रहने, सबै कार्यालयमा अनिवार्य उपस्थित रहने, सेवा प्रवेश उमेर तथा योग्यता माथिल्ला पदका कर्मचारीभन्दा कम भए पनि हुने हो। सेवा प्रवेशका उमेर उमेर त उस्तै उस्तै छ हाम्रो नेपालमा अहिले के अरे निजामती कर्मचारीको लागि, तर छ डिफ्रेन्स छ। जस्तै अब सुब्बा खरिदारको लागि 18 वर्ष हो, जबकि अर्कितको लागि 21 वर्ष तोकेको छ, 21 वर्षदेखि 35 वर्षसम्म। र माथिल्ला योग्यता पनि कम हुन्छ। तपाईँ खरिदार र सुब्बाको लागि 10 पास र +2 पास भए हुन्छ, जबकि शाखा अधिकृत हुनको लागि तपाईँले ब्याचलर पास भएको हुनुपर्छ। त्यसैले सेवा प्रवेश उमेर तथा योग्यता माथिल्ला पदका कर्मचारीभन्दा कम भए पनि हुने, दैनिक सेवाग्राही सङ्घ सेवाको वितरणको रूपमा रहने, कार्यालयको सफलता र असफलताको आधारको रूपमा लिइन्छ। अब कार्यालय प्रमुख के हो त? कार्यालय प्रमुख भनेको के हुन् त? अब कार्यालय प्रमुख र ती कार्यालय प्रमुखका कार्यहरू हेर्ने हो भने अब कार्यालयको सम्पूर्ण जिम्मा लिई आफ्नो रेखदेखमा कार्यालयको काम गराउने अधिकार प्राप्त व्यक्ति कार्यालय प्रमुख हुन्। एकदम अब कार्यालय प्रमुखका मुख्य कार्यहरू के हुन्छन् त? सूचना प्राप्त गरी अभिलेख राख्न लगाउने, आफू त लेख्नु होइन, लेख्न लाउने, योजना तर्जुमा र कार्यान्वयन गर्नु, आवश्यक सामान्य गर्नु, कर्मचारीको कार्य विभाजन गर्नु, कर्मचारीलाई आवश्यक निर्देशन दिनु, कर्मचारीको नियन्त्रण गर्नु, जिन्सी सामानहरूको उचित संरक्षण गर्नु, लेखा राख्न लगाउनु र लेखा परीक्षण गराउनु, कार्यालयबाट सम्पादित कार्य गरिएका कामहरूको प्रतिवेदन माथिल्लो निकायमा पेश गर्नु, प्रतिवेदनमा प्राप्त सुझावको कार्यान्वयन गर्नु, नेपाल सरकार तथा तालुकाबाट प्राप्त नीति निर्देशन पालना गराउनु, कार्यालयमा स्वस्थ वातावरण तयार पारी अनुशासन कायम राख्नु, यी सबै कार्यालय प्रमुख र ती प्रमुखका प्रमुख कार्यहरू हुन्। अब अर्को आउँछ कार्यालय स्रोत। कार्यालय स्रोत साधन। कार्यालय स्रोत साधन भनेको के हो त? अब कार्यालय सञ्चालन गर्न आवश्यक पर्ने मानवीय, भौतिक तथा आर्थिक साधनलाई कार्यालयको स्रोत साधन भनिन्छ। यस्ता साधनले कार्यालयको कार्यलाई सरलीकृत गर्दछन्। अब यिनीहरूको उद्देश्य के हुन्छ त? सहयोग गर्ने। यिनीहरूको उद्देश्य हासिल गर्न सहयोग गरेकै हुन्छन्। कार्यालयको कार्यलाई ठिक समयमा ठिक तरिकाले सम्पन्न गर्ने कार्यालयमा स्रोत साधनको आवश्यकता पर्दछ। अब हामीले कार्यालयमा स्रोत साधनको आवश्यकता किन पर्दछ भन्दाखेरि त्यो लेख्ने हो भने नियमित रूपले कार्यालय सञ्चालन गर्ने, कार्यालयको उद्देश्य अनुरूप दक्षताको साथ विश्वसनीय ढङ्गबाट कार्य सम्पन्न गर्ने, ढिला सुस्ती हटाउने तथा छिटो रूपमा काम सम्पन्न गर्ने, कार्यालयको कार्यको सिलसिलामा आइपर्ने आवश्यकता पुरा गर्ने, कार्यालय आकर्षक बनाउने, वस्तु तथा सेवाको उत्पादन र वितरणलाई व्यवस्थित बनाउने, गुनासो तथा परिवर्तन व्यवस्था गर्ने, भ्यालु फर सर्भिस कायम गर्ने, कार्यालयको उत्पादन र उत्पादकता अभिवृद्धि गर्ने, कार्यालयप्रति आम नागरिक तथा सरोकारको विषय अभिवृद्धि गर्ने,
र यी सबै गरिसकेपछि यी सबै हासिल उद्देश्य गर्नको लागि कार्यालयको उद्देश्य हासिल गर्ने कार्यालयमा स्रोत साधनको आवश्यकता पर्दछ। स्रोत साधनको प्रभावकारी प्रयोग गरी कार्यालय प्रतिस्पर्धी बनाउनुको आजको माग पनि हो। अब हामीले यही हेर्न सक्छौँ कार्यालयमा स्रोत साधनको आवश्यकता हामीले हेऱ्यौँ। कार्यालय भनेको के हेऱ्यौँ। अब कार्यालयका स्रोत साधनको प्रकार हेर्ने हो भने जस्तै अब प्रकार के हुनसक्छ। जनशक्ति वा मानवीय साधन त्यो पनि एउटा प्रकार हो। सञ्चार एउटा प्रकार हो। भौतिक साधन, यातायात, आय स्रोत, वित्तीय स्रोत, भौतिक साधन, अन्य साधनहरू सबै यो कार्यालयमा स्रोत साधन कार्यालयका प्रकारहरू कार्यालयमा कार्यालय स्रोत साधनका प्रकारहरू। अब कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधनहरू के हुन्छन्? जनशक्ति यही सबै प्रकार पनि हुन्। जनशक्तिका छ मानवीय साधन स्रोतको अब कार्यालय खोलिएको छ त्यसमा जनशक्ति आवश्यकै पर्छ। मान्छे नभएपछि कामहरू कसरी हुन्छन् त? ती कामहरूलाई गर्नको लागि मानवीय साधनको आवश्यकता पर्दछ। सञ्चार अब एक ठाउँबाट अर्को ठाउँमा सूचना आदान प्रदान गर्ने पर्यो भने जानकारी आदान प्रदान गर्ने पर्यो भने त्यहाँ अब सञ्चारको आवश्यकता परिहाल्छ। त्यसैले स्रोत साधनमा सञ्चार पनि आयो। भौतिक साधनहरू एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नलाई सामग्रीहरू माल सामान पुर्याउनको लागि भौतिक साधनको उपयोग भएकै हुन्छन्। राख्ने पर्यो, स्टोर गर्ने पर्यो, भवन चाहियो, फर्निचर चाहियो, उपकरण चाहियो, आइटिसी सबै भौतिक साधनहरू हुन्। त्यसै गरी यातायात एक ठाउँबाट अर्को ठाउँमा जानको लागि पनि समयानुसार प्रसार गर्ने जल, थल, हवाई आदि गरी प्रकारका हुन्छन्। आय स्रोत हेर्न पर्यो कार्यालयको विनियोजित तथा खर्च गर्न मिल्न भएको आय स्रोत तथा वित्तीय स्रोत हो। कार्यालय सञ्चालन गर्ने दीर्घकालीन तथा अल्पकालीन स्रोतको आवश्यकता पर्दछ। अब भौतिक स्रोतमा सङ्गठनात्मक मूल्य, मान्यता तथा मर्यादा प्रणाली एउटा नदेख्ने कुरा हो। मूल्य, मान्यता र मर्यादा कहाँ देखिन्छ? त्यो त देख्ने कुरा होइन, त्यो अभौतिकभित्र हुन्छ। अभौतिक भनेको जुन देख्न मिल्दैन हामीले। अन्य साधनमा हामीले ऐन, कानुन, नियमावली, विनियमावली, कार्यविधि आदि सबै पर्दछन् के। आदि उल्लिखित सबै उल्लिखित साधन स्रोतको कार्यालयमा सञ्चालन तथा व्यवस्थापनलाई सहज बनाई उद्देश्य हासिल गर्न सहयोग गर्दछ। त्यसैले कार्यालय सञ्चालनका लागि आवश्यक पर्ने स्रोत साधनहरू यी सबै हुन्। अब कार्यालयमा सञ्चारको महत्त्व के छ त? कार्यालयमा सञ्चारको महत्त्व के छ त? अब पहिला सञ्चारको महत्त्व जान्नुभन्दा पहिला सञ्चार भनेको के हो त? अब दुई वा दुईभन्दा बढी व्यक्ति समूह वा निकाय बीच सूचना वा जानकारीको आदान प्रदान नै सञ्चार हो। हामीले यो पढ्दै राखेका छौँ कि दुई वा दुईभन्दा बढी व्यक्ति समूह वा निकाय बीच सूचना वा जानकारीको आदान प्रदान नै के हो? सञ्चार हो। यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा विचारधारा, मूल्य, मान्यतालाई थाहा पाउने प्रक्रिया हो। एउटा व्यक्तिले अर्को व्यक्तिलाई निश्चित सन्देश प्रवाह गर्न प्रयोग गर्ने प्रक्रिया, माध्यम, सङ्केत र बुझाइको संयुक्त रूप नै के नै हो रे? सञ्चार हो। अब कार्यालयमा सञ्चारको महत्त्व किन हुन्छ त? किन हुन्छ? आफै विचार गर्नुहोस्। अब सूचना आदान प्रदान भयो भने त आवश्यक त परिहाल्छ नि। अब कार्यालयको नीति निर्माण, योजना तर्जुमा एवं निर्णयका लागि भरपर्दो सूचना उपलब्ध गराउनु। कार्यालयको काम कारबाहीलाई पारदर्शी एवं आवश्यकता अनुसार गोपनीयता कायम राख्नु। यहाँ पारदी भन्छ पारदर्शी र एवं आवश्यकता अनुसार गोपनीयता कायम राख्ने। खोजेको बखत तुरन्त पाउने गरी अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउने। समय, श्रम र साधन स्रोतको बचत गर्ने। नयाँ कर्मचारीलाई कार्य गर्न सजिलो बनाउने। कार्यालयको समग्र प्रगति प्रतिवेदन प्रणाली व्यवस्थित गर्ने। कार्यालयमा प्रभावकारिता, नतिजा, शीघ्रता कायम गर्ने। कामको दोहोरोपना हटाउने। यसको महत्त्व हो सबै कार्यालयमा कार्यालय यसको महत्त्व किसिम र साधनको बिचमै हामीले अहिले यसको महत्त्व हेरिराखेका छौँ। दोहोरोपना हटाउने, सूचना सङ्कलन, भण्डारण र प्रस्तुतिकरणलाई सहज बनाउने, कार्यालयको व्यवस्थापनलाई कुशल बनाउने, कर्मचारी बीच सम्बन्ध सुमधुर नभए पनि बिना कुनै बाधा कार्यालय सञ्चालन गर्ने। कर्मचारीहरू बीच मनमुटाउ छ, त्यही पनि कुनै बाधा हामीले कार्यालय सञ्चालन गर्न सक्छौँ। माध्यम छ नबोलिकन मेल, इमेल, ट्विटर, फेसबुक यदि सबै माध्यमहरूबाट हामी सञ्चारको माध्यमबाट गर्न सक्छौँ। ई गभर्नेन्सद्वारा सुशासन प्रवर्धन गर्ने, अन्तर्निकाय समन्वय कायम गर्ने, सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्ने, सेवा प्रवाहमा नागरिक सहभागिता अभिवृद्धि गर्नको लागि कार्यालयमा सञ्चारको महत्त्व र उद्देश्य रहेको छ।
अब कार्यालयमा हुने सञ्चारका सिद्धान्तहरू के हुन्? यसको सिद्धान्तहरू हेर्ने हो भने कार्यालयमा के सिद्धान्तहरू छन् त? कार्यालयमा हुने सञ्चारका सिद्धान्तहरू हेर्ने हो भने शुद्धता, विश्वसनीयता र सन्तुलनको सिद्धान्त। माध्यम, सूचना, औपचारिक सञ्चारको सिद्धान्त, सङ्गठनात्मक विशेषताको सिद्धान्त, सरलताको सिद्धान्त, सरल हुनु पर्यो सञ्चारको लागि, अस्पष्ट र पूर्णताको सिद्धान्त छ, अस्पष्ट हुनु पर्यो, पूर्णता हुनु पर्यो, आधा अधुरो हुन भएन, भरपर्दोपनाको सिद्धान्त, धेरै महँगो पनि हुन भएन, कार्यालय त्यही हिसाबमा हुनुपर्छ, निरन्तरताको सिद्धान्त, निरन्तरता दिनु पर्यो, योजनाको सिद्धान्त, उपयुक्त समन्वयको सिद्धान्त, सहभागिता र पृष्ठपोषणको सिद्धान्त आदि सबै कार्यालयमा हुने सञ्चारका सिद्धान्तहरू हुन्। अब सञ्चारका व्यवधानहरू के हुन् त? के व्यवधानहरू आइपर्छन् त? अब व्यवधानहरू के हुन् त? भाषागत अवरोध। भाषागत अवरोधमा के हुन्छ? अशुद्ध वा बहुअर्थ लाग्ने भाषा र अस्पष्ट, जटिल, कठिन शब्दको प्रयोग हुने। भौतिक अवरोधमा हुने भौगोलिक दूरी, अवस्था हुन्छ, विकटता हुन्छ। मनोवैज्ञानिक अवरोध हेर्ने हो भने त्यसमा डर, त्रास, पूर्वाग्रही, छिट्टै निष्कर्षमा पुग्ने बानी आदि हुन्छन्। सङ्गठनात्मक अवरोध हेर्ने हो भने जटिल संरचना, प्रभावकारी नेतृत्वको कुरा हुन्छ। हायरार्कीको हेर्ने अनावश्यक पदसोपन, अनावश्यक शिष्टाचार आदि कुराहरू पर्छन्। वातावरणीय अवरोध हेर्ने हो भने मौसमको गडबडी, हो हल्ला, अधिक सवारी साधनहरू, यसले गर्दा पनि अवरोध हुन्छ, वातावरणीय अवरोध भयो। प्रविधिक जटिलता हेर्ने हो भने प्रविधिक अवरोधमा प्रविधिक जटिलताहरू, ज्ञान, सिप र क्षमताको कमी हुनु, प्रापक र प्रेषकका कम, अस्पष्ट सन्देश प्रभाव वा बुझाइमा अस्पष्टता रहेको, यो सबै व्यवधानहरू हुन्। अब हामीले त्यो सञ्चारका व्यवधानलाई हटाउने तरिकाहरू हेर्ने हो भने के गर्ने छ? सञ्चारका लागि एकभन्दा बढी माध्यमहरूको प्रयोग गर्ने, सूचनाको प्रभाव र यसबाट पर्ने प्रभावको नियमित अध्ययन अनुगमन गर्ने, सञ्चारका लागि सरल र स्पष्ट शब्दको प्रयोग गर्ने, पृष्ठ पोषण प्रणालीको उपयोग र दोहोरो सञ्चारको प्रवर्धन गर्ने, सहभागितामूलक व्यवस्थापन प्रणालीको अवलम्बन गर्ने, सूचना क्षमताको विकास गर्ने र यसको प्रयोग बारेमा आवश्यक सिप सबैलाई उपलब्ध गराउने, सङ्गठनभित्र पनि औपचारिक तथा अनौपचारिक सङ्गठनको सहयोग लिने, यो आदि सबै यो सञ्चार व्यवधान हटाउने तरिकाहरू हुन्। भने यहाँ हामीले एउटा कुरा मैले के छुटाएको छु भने सञ्चारका प्रकारहरू लेखेको छैन। सञ्चारको प्रकारमा हामीले लेख्न सक्छौँ। अभिव्यक्तिको आधारमा थुप्रै थुप्रै सञ्चारका थुप्रै प्रकारहरू छन्। अभिव्यक्तिको आधारमा लिखित सञ्चार हुन्छ, अलिखित सञ्चार हुन्छ, मौखिक हुन्छ, दृश्य हुन्छ, दृश्य सामग्रीको प्रयोग गरेर पनि दृश्य सञ्चार गर्ने, सङ्केतको प्रयोग गरेर साङ्केतिक सञ्चार गर्ने, विद्युतीय सञ्चार हुन्छ, सामाजिक सञ्चार जस्तै फेसबुक, ट्विटर लगायतका सामग्रीहरू, प्रभावको आधारमा हेर्नु भने माथिल्लो तहबाट तल्लो तहको सञ्चार, तलबाट माथिको सञ्चार, समानान्तर सञ्चार हुन्छ, छड्के सञ्चार हुन्छ, चाहिँ समानता तथा विभागीयमा हुने सञ्चारहरू, त्यसलाई हामी छड्के सञ्चार भन्ने गर्दछौँ। एकोहोरो सञ्चार हुन्छन्, दोहोरो सञ्चार हुन्छन्, बाध्यताको आधारमा हेर्ने हो भने सञ्चारका सञ्चारहरू हुन्छन्, औपचारिक अनौपचारिक हुन्छन्, इन्टर कम्युनिकेसन हुन्छन्, ग्रुप कम्युनिकेसन हुन्छन्, मास कम्युनिकेसन हुन्छन्, थुप्रै माध्यमहरू छन्। भने अब सञ्चारकै माध्यमहरू हेर्ने हो भने के हुन्छ? चिठी पत्र हुन्छ, लिखितमा हुन्छ, मौखिकमा हुन्छ, साङ्केतिक भाषामा हुन्छ, अन्य हुन्छ। त्यसैले यी सबै कुराहरू मैले लेखिनँ, आफै गर्नुहोस् तपाईँहरूले काम। बुझाउन खोजेको कुरा स्पष्ट हुनुपर्ने हुनुपर्छ। ल आजलाई यति, अर्कोचोटि अर्को टपिक लिएर हामी अर्को अर्को पटक अर्को टपिक लिएर उपस्थित हुनेछौँ। हस्, धन्यवाद।